Hi guys, how are you all? I hope you are doing great. So आजको भिडियो पनि एकदम इन्ट्रेस्टिङ हुनेछ अनि आज चाहिँ म तपाईलाई मेरो जुन चाहिँ मैले इन्स्टाग्राममा देखेर एउटा चाहिँ मैले इन्स्टाग्राममा देखेर इन्स्पायर भएको थियो अनि अर्को चाहिँ मैले आफै मेरो लागि सामान मगाएको छु. सो म त्यो लिन गइरहेछु. सो गाइज मलाई भर्खर फोन आयो फ्लिपकार्टबाट अनि मेरो सामान आइसकेको रहेछ. सो अब म रिसिभ गर्न गइरहेको छु. सो गाइज हेर्दै गर्नुहोस् ल. अनि गाइज इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट. अनि मेरो भिडियोहरू तपाईँलाई थाहै छ सोमबार, बुधबार अनि शुक्रबार आउँछ. सो गाइज आजको भिडियोमा चाहिँ म तपाईँलाई मेरो फ्लिपकार्टबाट आएको सामान देखाउन गइरहेको छु. सो लेट्स स्टार्ट. So I'm going. So guys, दार्जिलिङको बाटो चाहिँ यस्तो हुन्छ, पहाडको बाटोहरू यस्तो हुन्छ. So I'm going. अलग अलग. Thank God. So I got my सामान. हिजो भन्दै थियौ तिमीले. Thank God. अर्को माग्छ भनेर भन्दै थियौ नि तिमीले. हजुर. मलाई नचिनेको. तपाईँले भनेको नाम. तो फाइनली यो मेरो पुगेर त गएर 10 रुपैयाँ हेर्नु हेरै छ. ओके सो फाइनली आई गट माई 2 आइटम्स हो. अन्त अहिले चाहिँ म तपाईँलाई यो अनबक्सिङ गरेर देखाउँछु अनि बादमा चाहिँ यो. ओके सो यसको लागि सेपरेट भिडियो अनि यसको लागि सेपरेट भिडियो बनाउँछु. यो चाहिँ जुन चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु त्यो चाहिँ मैले इन्स्टाग्रामबाट इन्सपायर भएर त्यो मगाएको. दिस इज के हुन्छ अहिले म तपाईँलाई देखाउँछु अनि भन्छु पनि यसको बारेमा. ओके सो फाइनली यो मेरो हात आइसकेको छ. म घर पनि आइपुगेँ अनि यति पैसा फर्केको छ. सो यो चाहिँ बादमा, यो चाहिँ अहिले अनबक्सिङ गर्छु तपाईँको छेउमा. ओके सो गाइस लेट्स गेट स्टार्टेड. सो फर्स्ट अफ अल म यो पैसा अनि यो चाहिँ अलग राख्छु. सो अब गरौँ अनबक्सिङ. म तपाईँलाई खोलेर चाहिँ देखाउँछु गाइस. ओके सो यसलाई अलिकति टाइम लाग्ने चाहिँ यसलाई खोलेर चाहिँ म तपाईँलाई देखाउँछु. ओके सो तपाईँको लागि हेर्दै गर्नुहोस् भिडियो. ओके गाइस सो एज यु क्यान सी यो मैले खोलिसकेको छु. सो म अब तपाईँलाई देखाउँछु के हो द फाइनल थिङ. ओके सो फाइनल आइटम इज लाइक दिस. ओके एन्ड यो चाहिँ मैले इन्स्टाग्रामबाट इन्सपायर भएर किनेको. फ्लिपकार्टबाट मगाएको. आइम इन इन्डिया राइट नाउ. सो मैले यो मगाएको अनि म घरमा आएको छु. ओके सो यो चाहिँ एकदमै राम्रो टेप छ. ओके तपाईँले जहाँ पनि चिप्काउनुहुन्छ इट विल नेभर कम आउट. ओके पानीले पनि निक्लिँदैन. इट्स भेरी स्ट्रङ भनेको थियो. अब मेरो दावा त गरेको थियो. अब हेरौँ यो कस्तो छ. ओके सो मलाई त मन पऱ्यो. यसको बिल्ड क्वालिटी पनि एकदम राम्रो छ. अनि यो डबल साइडेड टेप हो. तपाईँले वालमा यस्तो वालमा यता लगायो भने अनि तपाईँले के चिप्काउनु भयो भने त्यो निक्लिँदैन भन्ने त्यसको दावा थियो. अब म तपाईँलाई यो गर्छु 1-2 दिनमा अनि तपाईँलाई म गरेर देखाउँछु. तर ओभरअल चाहिँ यसको मलाई राम्रो लाग्यो. ओके सो यो एकदम राम्रो छ. मलाई चाहिँ मन पऱ्यो गाइस. सो थम्स अप. अनि तर फ्लिपकार्टमा चाहिँ के प्रब्लम छ भन्दा चाहिँ जस्तै दराजमा हामीले अनलाइन नेपालबाट मैले दराजबाट सामान मगाउँदा चाहिँ लाइक यो चाहिँ आज मगायो भोलि डे आफ्टर टुमोरो तपाईँकोमा आइपुग्छ. तर फ्लिपकार्टमा चाहिँ यस्तो हुँदैन. लाइक आज तपाईँले मगायो भने इट टेक्स लाइक अलमोस्ट 1 विक यो आइपुग्नु. सो 1 विक नै लाग्यो. सो 1 विकसम्म म घरमै थिएँ. सो थ्याङ्क्स टु गड कि मैले यो फाइनली पाएँ. अनि अब म यसलाई ट्राई गर्छु अनि यसको रिभ्यू दिन्छु म तपाईँलाई. ओके सो आजको भिडियोलाई यति नै गाइज. ओके अनि त्यही हो. सो इट कस्ट म तपाईँलाई प्राइस पनि भनिदिन्छु. इट कस्ट 307 रुपिज. ओके यसको चाहिँ 307 रुपिज पऱ्यो. ओके यस्तो प्याकमा आउँछ, प्याकेजिङमा आउँछ, स्मल प्याकेजिङमा आउँछ. सो इट कस्ट 307 रुपिज. सो गाइज सो आजको भिडियो यति नै अनबक्सिङ मेरो यो न्यू टेप. ओके वाल टेप, डबल टेप. अनि सो भेटौँ मेरो नेक्स्ट भिडियोमा. तबसम्मको लागि अब स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड. ओके गाइज बाई.